स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। र आजको यस भिडियोमा तपाईहरुले हेर्न सक्नुहुन्छ कक्षा 9 को इंग्लिश विषय अन्तर्गतको सेट 1 को सम्पूर्ण सोलुसन हेर्नको लागि भिडियो अन्तसम्म हेरिदिनु होला र भिडियोलाई लाइक र आफ्नो साथीहरुसँग शेयर गर्न नबिर्सनु होला। र हामीले एउटा कम्युनिटी पोस्ट गरेका थियौं, त्यसमा तपाईहरुले सबभन्दा बढी 5 वे अफ अर्न मनी एज अ स्टुडेन्टमा सबभन्दा बढी भोट आएको थियो। त्यसैले हामीहरुले त्यसमा पनि भिडियो बनाउने छौं, छिट्टै यसै च्यानलमा अपलोड हुनेछ। र अब बिना टाइम वेस्ट गरी भिडियो सुरु गरौँ।